माननीय सदस्यहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म युवा तथा खेलकुद मन्त्री श्री जगतबहादुर सुनार विश्वकर्मालाई युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सार्वभौम अधिकार सम्पन्न नेपाली जनताको प्रतिनिधित्व गर्ने सर्वोच्च थलोको रूपमा रहेको यस गरिमामय संसदमा युवा तथा खेलकुद मन्त्रालयको आर्थिक वर्ष 2076-77 को लागि प्रस्तावित विनियोजन विधेयकमाथिको छलफलमा सक्रिय सहभागी भई आफ्ना जिज्ञासा तथा अमूल्य सुझावहरू राख्नु भएकोमा म सर्वप्रथम सबै माननीय सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। आगामी आर्थिक वर्षको कार्यक्रम तथा बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम, 15औं योजनाको आधारपत्र, दिगो विकासका लक्ष्यहरू, प्रादेशिक तथा भौगोलिक सन्तुलन र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने जस्ता विषयलाई आधार बनाइएको छ। माननीय सदस्यज्यूहरूले युवाको विकास तथा परिचालन र खेलकुद क्षेत्रको समग्र विकासमा व्यक्त गर्नुभएका विचार, उठाउनुभएका सवालहरू निश्चय नै जायज र आवश्यक छन्। युवाको क्षमता विकास र परिचालनबाट राष्ट्र निर्माणमा जति योगदान गर्न सकिन्थ्यो त्यति हुन नसकिरहेको र खेलकुदबाट नागरिकको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास गर्दै राष्ट्रिय आर्थिक वृद्धिमा टेवा पुर्याउने, राष्ट्रिय एकता सुदृढ गर्ने र मुलुकको गौरव बढाउने कार्यमा जति योगदान हुनुपर्थ्यो, हामी बीचमा जति सम्भावनाहरू छन् तिनको सदुपयोग अझै हुन सकेको छैन। यसतर्फ हामी सबैले ध्यान पुर्याउनै पर्छ। माननीय सदस्यहरूलाई अवगत भएकै विषय हो, राज्यसँग सीमित स्रोत र साधन भएका कारण युवा तथा खेलकुद क्षेत्रको समग्र विकासका लागि पर्याप्त रकम अझै विनियोजित हुन सकेको छैन। जम्मा बजेटको 0.26% मात्रै बजेट अहिले युवा तथा खेलकुद मन्त्रालयमा विनियोजित भएको बेहोरा मान्यज्यूहरूलाई अवगत नै छ। त्यसैले माननीय सदस्यहरूले प्रस्ताव गर्नुभएका सबै योजनाहरू उपयुक्त र आवश्यक हुँदाहुँदै पनि ती योजना र कार्यक्रमहरू सबै समावेश गर्न सकिएको छैन। माननीय सदस्यहरूले युवा तथा खेलकुद क्षेत्रको विकासका लागि दिनुभएका सुझाव र योजनाहरू कर्मशः कार्यान्वयनमा ल्याउने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब म युवा जागरण, रोजगारी र सशक्तिकरण तथा खेलकुदको संस्थागत विकास, पूर्वाधार निर्माणका क्षेत्रमा माननीय सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासाहरूमा प्रवेश गर्ने अनुमति चाहन्छु। युवालाई कुलत र व्यसनमुक्त बनाई सृजनात्मक कार्यमा सहभागी गराउन राष्ट्रिय युवा परिषद मार्फत सामाजिक रूपान्तरणका लागि युवा अभियान र युवा परामर्श कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। बेरोजगार भत्ता, श्रम तथा रोजगार मन्त्रालय र शैक्षिक प्रमाणपत्रका आधारमा तथा विदेशमा श्रम गरी फर्केका युवाहरूलाई वाणिज्य बैङ्कहरू मार्फत सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था रहेको छ। युवा विकास र परिचालन सम्बन्धी कार्य धेरै निकायसँग सम्बन्धित भएको हुँदा यस मन्त्रालय र अन्य निकायहरूबाट समेत सम्पादन हुँदै आएको छ। युवाहरूलाई उद्यममा आकर्षित गर्न र स्वरोजगार सृजनाका लागि एक स्थानीय तह, एक युवा क्लब,
एक उद्यम कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिएको छ। सीमित बजेटका कारण सबै स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्न नसकिएको हुँदा यसपटक सबै जिल्लाको सदरमुकाम स्थित पालिकाहरू र 14वटा नमुना युवा मैत्री पालिकाहरूमा मात्र कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको बेहोरा म जानकारी गराउन चाहन्छु। आगामी वर्षहरूमा क्रमशः सबै पालिकाहरूमा यो कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरिनेछ। युवालाई स्वरोजगार बनाउन युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा लगानी, ब्याज अनुदान, उद्यमीहरूलाई अभिमुखीकरण र उद्यमको बिमा गर्ने व्यवस्था मिलाइएको छ। 7वटै प्रदेशमा युवा नव प्रवर्धन केन्द्र स्थापनाको कार्य अगाडि बढाउन बजेटको व्यवस्था गरिएको छ। राष्ट्रिय विकास स्वयंसेवा अन्तर्गत जिल्लाहरूमा कायम स्वयंसेवकहरूको दरबन्दी अनुसार नै प्रदेशहरूमा बजेट विनियोजन गरेको हुँदा प्रदेशहरूमा समान बजेट विनियोजन नभएको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता र मेगा स्पोर्ट्स टुर्नामेन्ट आयोजना गर्न सक्नु राष्ट्रको गौरव र प्रतिष्ठाको विषय हो। यसले खेलकुद र खेलकुद पर्यटनको विकास हुनुका साथै राष्ट्रको आर्थिक समृद्धिमा समेत टेवा पुर्याउने हुँदा आर्थिक दृष्टिकोणले पनि मुलुकलाई फाइदा नै पुग्न जान्छ। दक्षिण एसियाली देशहरूको समन्वय र सहकार्यमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता नेपालले आयोजना गर्न हामीले 2 वर्षदेखि नै पूर्वाधार निर्माणका कार्यलाई तीव्रता दिँदै आएका छौँ। काठमाडौँ र पोखरामा आयोजना गर्न लागेको यस प्रतियोगिताका साथै नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता समेत गण्डकी प्रदेशमा आयोजना गर्न लागिएकोले काठमाडौँ र पोखरामा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने किसिमका ठुला पूर्वाधारहरू निर्माण भइरहेको हुँदा अन्य जिल्लाको तुलनामा यी स्थानहरूमा बढी बजेट विनियोजन हुन गएको छ। सभामुख महोदय, राष्ट्रिय खेलकुद प्रतियोगिता हरेक 2 वर्षमा आयोजना गरिने र ती राष्ट्रिय प्रतियोगिता हाम्रो 7वटै प्रदेशमा सक्रिय प्रणालीमा आयोजना गरिने गरी खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि निर्माण भई तदनुरूप नै हालै मात्रै प्रदेश नम्बर 5 मा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय भएर त्यसको तयारी भइरहेको छ भने अब 7वटै प्रदेशमा क्रमिक रूपमा राष्ट्रिय प्रतियोगिता हरेक 2 वर्षमा हुने र ती प्रतियोगिता आयोजना गर्ने सन्दर्भसँगै सबै प्रदेशमा खेलकुदका खेल पूर्वाधारहरू निर्माण गरिँदै जाने त्यो नीतिका साथ काम अगाडि बढिरहेको हुँदा स्वाभाविक यसले सबै प्रदेशमा खेलका पूर्वाधारहरू पनि क्रमशः निर्माण हुँदै गएर देशको भौगोलिक सन्तुलनका हिसाबले पनि खेलका पूर्वाधारहरू देशभरि नै हुने त्यस हिसाबको सुनिश्चितता हुने गरी बजेटको तर्जुमा गरिएको ब्यौरा पनि म माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। दशरथ रङ्गशाला पुनर्निर्माण तथा स्तर उन्नतिका लागि चीन सरकारबाट ट्र्याक एन्ड फिल्ड, स्कोर बोर्ड र फ्लड लाइट निर्माण कार्य भइरहेको र उक्त रङ्गशालाको भिआइपी प्याराफिटको छाना हाल्ने, खुर्सी राख्ने कार्यको बोलपत्र आह्वान भई सोका लागि आवश्यक रकम विनियोजन गरिएको छ। उक्त निर्माण कार्य निर्धारित समयभित्रै सम्पन्न भई 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना हुने विश्वास लिएको छु। खेलकुदका ठुला पूर्वाधार निर्माण कार्य सङ्घीय राजधानीमा मात्र सीमित नभई राजधानी बाहिर झापा, इटहरी, विराटनगर, हेटौँडा, धनुषा, वीरगञ्ज, पोखरा, दाङ, नेपालगञ्ज, सुर्खेत र धनगढीमा सुरु गरिएको छ। यसका साथै क्रिकेट खेलको उर्वर स्थल तराई र भित्री मधेसका स्थानहरूमा बैजनाथपुर, मोरङ, रामजानकी, धनुषा, वीरगञ्ज, भैरवा, लमही, कोवलपुर र कञ्चनपुरमा क्रिकेटका खेल मैदानहरू निर्माण कार्य चालु रहेका छन्। यी मैदानहरू आगामी 2 वर्षमा खेल्न योग्य हुने गरी निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य तीव्र पारिएको छ। यसै गरी कर्णाली प्रदेशका सबै जिल्ला सदरमुकामहरूमा खेलकुद पूर्वाधार निर्माण तथा स्तर उन्नति कार्यका लागि बजेट विनियोजन गरिएको छ। स्थानीय तहमा खेलकुद पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि 2075 मन्त्री परिषदबाट पारित भई सोही अनुसार स्थानीय तहसँगको साझेदारीमा खेलकुद पूर्वाधार निर्माण कार्य अगाडि बढाउनका लागि
एक स्थानीय तह एक खेलग्राम निर्माण कार्य सुरु गर्नका लागि आगामी आर्थिक वर्षका लागि रु 40 करोड बजेट विनियोजन गरिएको छ। यही शीर्षक अन्तर्गत माननीय सदस्यज्यूहरूले माग गर्नुभएका जति पनि स्थानीय खेलका पूर्वाधारहरू छन् यही कार्यक्रम अन्तर्गत सम्बोधन हुने विश्वास पनि म मान्यज्यूहरूलाई दिलाउन चाहन्छु र हरेक स्थानीय तहमा खेल दीर्घकालीन महत्त्वका खेलग्राम बन्ने कुरा स्वाभाविक रूपमा खेलकुद क्षेत्रका लागि यो निकै ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम हो भन्ने रूपमा समेत हामी सबैले महसुस गरेकै छौँ। सबै स्थानीय तहमा खेलग्राम निर्माण सम्पन्न नहुँदासम्म बजेटको व्यवस्था गरिँदै जानेछ। खेलग्राम निर्माण कार्य सम्पन्न भए पश्चात खेल पूर्वाधारका विद्यमान समस्या हल हुनेछ र स्थानीय तहमा खेलकुदका गतिविधिहरू अभिवृद्धि भई खेलकुद क्षेत्रको विकासले गति लिने अपेक्षा राखिएको छ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि निर्माण गरिएका धेरैजसो खेलकुद पूर्वाधारहरू चालु आर्थिक वर्षमा निर्माण सम्पन्न भइसकेका छन् र निर्माण सम्पन्न हुन बाँकी रहेका केही पूर्वाधारहरूको निर्माण कार्यलाई आगामी आर्थिक वर्षमा निरन्तरता दिई यथाशीघ्र निर्माण सम्पन्न गरिनेछ। सबै प्रदेशमा खेलकुद एकाडेमी स्थापना गर्ने नीति सरकारले लिएको छ। यसै अनुरूप केही प्रदेशहरूमा एकाडेमी निर्माण कार्य अगाडि बढिसकेको छ भने बाँकी प्रदेशहरूमा समेत खेलकुद एकाडेमी स्थापनाका लागि बजेट व्यवस्था क्रमशः गरिनेछ। सबै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको सुविधायुक्त रङ्गशाला निर्माण गर्ने लक्ष्यका साथ आर्थिक वर्ष 66-77 मा प्रदेश नम्बर 2 को धनुषा, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रदेश स्तरीय रङ्गशाला निर्माणका लागि रु 10 करोड विनियोजन गरिएको छ। खेलकुद पूर्वाधारहरू मर्मत र स्तरोन्नतिका लागि रु 2 करोड विनियोजन भएको छ। यस रकमबाट तत्काल मर्मत र स्तरोन्नति गर्नुपर्ने पूर्वाधारहरूको मर्मत तथा स्तरोन्नति गरिनेछ। खेलाडीहरूको खेल कौशल र तन्दुरुस्ती बढाउन तथा खेलकुद पर्यटनको विकास गर्न जुम्ला लगायत लुक्ला, हेलम्बु, मनाङ र घान्द्रुकमा हाई अल्टिट्युडको ट्रेनिङ सेन्टर स्थापनाका लागि बजेट विनियोजन गरिएको छ। खेलकुदका लागि निर्माण हुने पूर्वाधारहरू महिला तथा अपाङ्ग मैत्री हुने गरी निर्माण कार्य भइरहेको छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिई सुविधाहरू थप गरिँदै लगिनेछ। खेलकुद प्रशिक्षक तयार गर्नका लागि वैदेशिक प्रशिक्षण, डिप्लोमा तथा मास्टर्स कोर्स गर्न विभिन्न विधाका 20 जनालाई वैदेशिक प्रशिक्षणमा पठाउन बजेट व्यवस्था गरिएको छ भने देशभित्र नै खेलकुदका प्राविधिक जनशक्ति प्रशिक्षक कोचहरू तयार गर्न स्पोर्ट्स एकाडेमी आगामी आर्थिक वर्षबाटै सञ्चालन गर्ने गरी कार्य आरम्भ गरिएको छ। नेपाल खेलकुद विज्ञान प्रतिष्ठानबाट पनि खेलकुदका प्रशिक्षकहरूलाई आधारभूत तथा पुनर्ताजगी तालिम दिने व्यवस्था मिलाइएको छ। खेलकुदको अध्ययन अनुसन्धान र विकासका लागि खेलकुद विश्वविद्यालय स्थापना गर्नका लागि अवधारणा पत्रको मस्यौदा तयार भइसकेको छ। यस मस्यौदालाई अन्तिम रूप दिई सोही अनुसार खेलकुद विश्वविद्यालय र खेलकुद कलेजको स्थापनाको कार्य अगाडि बढाइनेछ। खेलकुदमा प्राप्त तालिम र उपलब्धिलाई शैक्षिक उपाधिमा गणना गर्नका लागि नीतिगत निर्णय हुनुपर्ने भएकोले मन्त्रालयले यस व्यवस्थाका लागि आवश्यक पहल गर्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडी र खेलाडीको टोली निर्माण गर्दा निर्देशिकामा खेलाडी तथा प्रशिक्षकको निश्चित योग्यता तोकिएको हुन्छ। तोकिएको योग्यता पुगेका खेलाडी मध्येबाट निर्देशिकामा उल्लेख भएका विधि र प्रक्रिया बमोजिम नै खेलाडी छनौट हुने भएकाले कसैले चाहेर पनि खेलकुदमा पक्षपात र नातावादपूर्ण व्यवहार नहुने विश्वास हामीले राख्न सक्छौँ। विशेष गरी कर्णाली प्रदेशमा अहिले पनि खेल पूर्वाधारको तुलनात्मक रूपमा अरू प्रदेशको तुलनामा धेरै नै कमीहरू रहेका छन्। यो अभावलाई सम्बोधन गर्ने हिसाबले विशेष गरी कर्णालीको भूगोलमा रहेको विकटतामा जुन सुन्दरता र अभाव बीच पनि जुन खेल क्षेत्रमा फक्रिएका जे प्रतिभाहरू छन् ती प्रतिभाहरू साँच्चै नै आकर्षक छन्। यस्तो स्थलमा खेलकुदको बृहत प्रतियोगिता आयोजना होस् भन्ने चाहना हामी सबैमा हुन्छ। आगामी दिनमा कर्णालीमा खेलकुदको बृहत प्रतियोगिता आयोजना गर्ने गरी त्यसको तयारी स्वरूप
यस पटकको बजेट विनियोजनमा कर्णाली प्रदेशको जिल्ला सदरमुकामहरूमा खेलकुद पूर्वाधार निर्माण तथा स्तर उन्नति गर्ने गरी विनियोजन गरिएको छ। यी पूर्वाधारहरूको निर्माण सम्पन्नसँगै आवश्यक अन्य पूर्वाधारहरू यथाशीघ्र निर्माण सम्पन्न गरेर खेलकुदको राष्ट्रिय प्रतियोगिता निकट भविष्यमा आयोजना गर्ने लक्ष्य लिएको छ। खेलाडी र प्रशिक्षकमा अभिप्रेरणा जगाउन उनीहरूलाई प्रोत्साहन, वृत्ति विकास र सामाजिक सुरक्षाको प्रत्याभूति गर्न सके मात्रै खेलकुदमा नयाँ प्रतिभाहरू हामीले प्राप्त गर्न सक्छौँ। खेलकुदमा क्रमशः इतिहास रच्न सक्ने गरी प्रगति गर्न सकिने यो विश्वास पनि लिएका छौँ। हालै 18औं एसियन गेममा नेपालले प्राप्त गरेको जे उपलब्धि छ दक्षिण एसियाली राष्ट्रहरूमा अहिलेसँग तुलना गर्दा अहिले पनि 18औं एसियन गेममा नेपालले दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। स्वाभाविक रूपमा खेल क्षेत्रमा विद्यमान अहिलेको लगानीलाई हेर्दा यो खेलकुद क्षेत्रले हासिल गरेको उल्लेख्य उपलब्धि हो। अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीलाई नगद पुरस्कार सहित सम्मान, ओलम्पिक खेलमा सहभागी, एसियाली खेलकुदमा पदक विजेता र दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीलाई मासिक सम्मान भत्ताको व्यवस्था गरिँदै आइएको छ। गत वर्षदेखि सुरु भएको नेपाली ओलम्पियनहरूलाई जो आजीवन मासिक 3000 का दरले दिइने आजीवन सम्मान भत्तालाई अहिले वृद्धि गरेर रु 4000 कायम गरिएको छ भने स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 5000 का दरले उपलब्ध गराइएको सम्मान भत्तालाई 1000 वृद्धि गरी रु 6000 कायम गरिएको छ। खेलाडीको उपचार तथा आकस्मिक दुर्घटना सहयोग, खेलाडी स्वास्थ्य बिमा, दुर्घटना बिमा र जीवन बिमाको समेत व्यवस्था गरिएको छ। नेपालले पदक हासिल गर्न सक्ने सम्भावना रहेका खेलहरूको पहिचान र छनौटका लागि अध्ययन भइरहेको र अध्ययन पश्चात खेल सङ्घहरूको क्षमता अभिवृद्धि गरी सम्भाव्य देखिएका खेलको विकासमा लगानी बढाउने योजना समेत रहेको ब्यौरा म जानकारी गराउन चाहन्छु। खेल क्षेत्रका विविध चुनौतीहरूको सामना गरी खेलकुदको विकास र समृद्धिका लागि प्रस्तावित बजेटले निश्चित लक्ष्य लिएको छ। अन्तर्राष्ट्रिय पदक तालिकामा देशको स्थानलाई माथि उठाउने, काठमाडौँ उपत्यकामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने, 7वटै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने, 753वटै स्थानीय तहमा खेल मैदान निर्माण गर्न स्थानीय तहसँग समन्वय, सहयोग र सहकार्य गर्ने, हाल जिल्ला सदरमुकाममा भएका रङ्गशाला र कबडलहरूको मर्मत सम्हार र स्तर उन्नति गर्ने उद्देश्यका साथ बजेट विनियोजन गरिएको छ। तालिम, प्रशिक्षण र नियमित प्रतियोगिता आयोजना गर्नका लागि बजेट प्रस्ताव गरिएको छ। यद्यपि बजेट प्राप्त नभएको हामी सबैलाई महसुस भएकै छ। यिनै विषयवस्तुलाई मध्यनजर गरेर युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्काउट र राष्ट्रिय विकास स्वयंसेवक सेवाका माध्यमद्वारा विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि बजेट प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, अन्त्यमा युवा तथा खेलकुद मन्त्रालयलाई आर्थिक वर्ष 2076-77 मा विनियोजित वार्षिक बजेटबाट निर्धारित कार्यक्रमहरू मितव्ययी, पारदर्शी एवं प्रभावकारी ढङ्गले सम्पन्न गरिने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सबै माननीय सदस्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु र खर्च कटौतीको प्रस्तावक मान्यज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन र सम्पूर्ण मान्यज्यूहरूलाई प्रस्तावित कार्यक्रम पारित गरिदिनु हुन अनुरोध गर्नुका साथै आयोजना कार्यान्वयनमा मान्यज्यूहरूको सक्रिय सहयोग र योगदानको अपेक्षा राखेको छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाबका सन्दर्भमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसित सम्बन्धित शीर्षकहरूमाथि 2076 ज्येष्ठ 28 गतिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई अवगत नै छ। यसर्थ म सर्वप्रथम यहाँ नाम प्राप्त भएको छ
त्यस दिन भाग लिनुहुने माननीयको नाम बोलाउन चाहन्छु र अरू माननीयज्यूहरूले आफ्नो नाम चाहिँ डायसमा दिनुहोला। सर्वप्रथम माननीय श्री रङ्गमती शाहीलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत म युवा तथा खेलकुद मन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। गत वर्ष पनि माननीय मन्त्रीज्यूले आगामी वर्षमा समेटिनेछ भनेर भन्नुभएको थियो। जाँदा जाँदा फेरि अहिले पनि फेरि आगामी वर्षमा समेटिनेछ भनेर ल्याउनु भएको रहेछ। फेरि पनि भन्नुभयो खेल मैदान नै नभएका ठाउँमा, जस्तै हुम्ला जस्तो ठाउँमा एउटा खेल जिल्लाभरिमा एउटा खेल मैदान छैन। फेरि पनि त्यसलाई पनि फेरि आगामी बजेटमा व्यवस्थापन गरिनेछ भनेर भन्नुभएको छ। त्यस्तै गरेर खेलकुद प्रशिक्षकहरू रिटायर हुने अवस्थामा छन्। नयाँ प्रशिक्षक भर्ना गर्नलाई यो बजेटले केही पनि बोलेको छैन। यसको लागि के सोचिएको छ र अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने नेपाली खेलाडीहरूलाई मासिक भत्ताको व्यवस्था गरिनु पर्थ्यो। माननीय श्री डिला सङ्ग्रौला पन्त। मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले विश्वका युवाहरू खेलकुदप्रति आकर्षण बढिरहेको छ, तर नेपालमा युवाहरूलाई खेलकुदप्रति आकर्षित गराउन फुटबल र क्रिकेटको स्टेडियम बन्दैनन् किन? अब नयाँ कहाँ कहाँ बन्दैछन्? युवाहरूलाई सिप दक्षता रोजगारी दिएर सक्षम बनाउनु पर्ने आजको आवश्यकता छ। युवाको लागि भावी कार्ययोजना के छन्? मन्त्रीज्यूको जवाब चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत युवा तथा खेलकुद मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। लागु पदार्थ दुर्व्यसनीमा परेका नेपाली युवाको 11% वृद्धि भएको सुनिन्छ। यसबारे मन्त्रालयमा के कस्तो सूचना प्राप्त छ र सम्बोधनको लागि मन्त्रालयको कार्यक्रम के छ? अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसर, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान, अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल देशको सन्तुलित विकास हुने गरी प्रदेश 3 को राजधानी मकवानपुर वा तराईको अन्य जिल्लामा निर्माण गर्नुपर्ने विषय यो संसदमा मान्यज्यूहरूले पनि सुझाव दिनुभएको हो। यसलाई सरकारले कसरी सम्बोधन गर्दैछ? के संहिता कार्यान्वयन भनेको सङ्घ र प्रदेशको राजधानी मुखी मात्र हो र? धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख मार्फत माननीय मन्त्रीज्यूको म ध्यान आकृष्ट गर्न चाहन्छु कि मैले विनियोजन विधेयकमा बोल्दा नेपाली हिमाल क्षेत्रमा खेलिने खेल र पहाडीय क्षेत्रमा खेलिने खेल र तराईमा खेलिने खेल, कुस्ती अनि डन्डीबियो र गिर खेलहरूको पनि विकास गरे हुँदैन भनेर मैले विचार राखेका थिएँ। त्यसको जवाब आएन। त्यस सम्बन्धी सरकारको के राय छ? जवाब पाऊँ। माननीय सदस्यहरू, अब माननीय श्री युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्मालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरूले अत्यन्त महत्त्वपूर्ण जिज्ञासाहरू राख्नु भएको छ। त्यसका लागि म जिज्ञासाकर्ता माननीयज्यूहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी माननीय रङ्गमती साईले जिज्ञासा राख्नु भएको छ। यो आगामी आर्थिक वर्षमा समेटिने भनेर जो अहिले आफ्नो मान्यहरूले उठाएका योजनाहरू सम्बोधन नहुने, माग गरेका योजनाहरू सम्बोधन नहुने हो कि भन्ने जुन चिन्ता राख्नु भएको छ, म मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। हामीले जो दीर्घकालीन महत्त्वका खेलग्राम हरेक स्थानीय तहमा निर्माण गर्दै जाने गरी
अहिले जुन बजेटको विनियोजन भएको छ त्यसको आवश्यकता अनुरूप अर्थ मन्त्रालयसँग समन्वय गर्दै त्यो स्थानीय खेल ग्रामका लागि रकम अभाव हुन नदिने गरी नै कार्यक्रम अगाडि सञ्चालन गर्ने त्यो खालको प्रयास गरिँदैछ। त्यस हिसाबले मान्यज्यूले राख्नुभएको चिन्ता स्वाभाविक सम्बोधन हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यसै गरी खेलकुदमा जो खेलाडीहरूको तलब भत्ताको जुन कुरा उठाउनु भएको छ, स्वाभाविक रूपमा अब खेल क्षेत्रमा हाम्रा खेलहरूलाई वर्गीकरण गर्दै विशेष गरी अन्तर्राष्ट्रिय पदक तालिकामा हाम्रो देशको स्थानलाई केन्द्रित गरेर हामीले पदक लक्षित गरेर हाम्रा सम्भावनाका खेलहरू के हुन्, एउटा समूहमा केही खेलहरूलाई हामीले वर्गीकृत गर्नुपर्ने हुन्छ भने अर्का विशेष गरी जो भौगोलिक अनुकूलताहरू खेलका लागि प्रकृतिले नेपाललाई जुन भौगोलिक अनुकूलता दिएको छ यो अनुकूलतालाई सदुपयोग गर्दै हामीले खेल पर्यटनको माध्यमद्वारा देशको आर्थिक समृद्धि हासिल गर्ने यो राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि पनि नेपालको खेलकुद क्षेत्रसँग विशिष्ट सम्भावनाहरू छन्। त्यो अनुकूलताहरूलाई हामीले सदुपयोग गर्ने गरी विशेष गरी साहसिक र पर्यटकीय खेल विधासँग जोडिएका खेलहरूलाई पनि हामीले एउटा समूहमा राखेर त्यस हिसाबले त्यसको विकास गर्नुपर्ने हुन्छ र सँगसँगै खेल एउटा स्वास्थ्यका लागि मनोरञ्जनका लागि त्यत्तिकै महत्त्वपूर्ण भएका हिसाबले पनि स्वास्थ्य र मनोरञ्जनसँग जोडिएका समेत सबै खेलहरू जो नेपाली नागरिकहरूले अवलम्बन गरेका अभ्यास गरेका खेलहरूलाई समेत राज्यले संरक्षण पुर्याउनु पर्ने एउटा अभिभावकत्व प्रदान गर्नुपर्ने त्यो कुरालाई समेत मध्यनजर गर्दै खेललाई वर्गीकरण गरिँदै लग्ने जुन सरकारको नीति छ त्यो नीति अनुरूप नै विशेष गरी अन्तर्राष्ट्रिय पदक तालिकामा नेपालको स्थानलाई लक्षित गरेर हामीले केही खेलहरूलाई त्यस हिसाबले वर्गीकरण गर्ने तद अनुरूपका खेलका खेलाडीहरूलाई हामीले 12 महिने 12 काल नियमित रूपमा तालिम प्रशिक्षण दिने पेशेवर रूपमा नै उहाँहरूलाई तालिम प्रशिक्षण दिने त्यो व्यवस्था मिलाउने गरी योजना कार्यक्रम त्यस हिसाबले बनाइएका हिसाबले पनि मान्यज्यूको त्यो जिज्ञासालाई त्यसले सम्बोधन गर्ने विश्वास मैले लिएको छु। यसै गरी मान्य डिला सङ्ग्रौलाले राख्नुभएको जुन जिज्ञासा छ स्वाभाविक नयाँ पूर्वाधारहरू कहाँ बन्दैछन् भन्ने जुन जिज्ञासा छ स्वाभाविक रूपमा देशका 7वटै प्रदेशमा एउटा आधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न मिल्ने रङ्गशालाहरू बन्ने कुरा, देशका 753वटै स्थानीय तहमा एउटा खेलग्राम बन्ने कुरा र जो भर्खर हामीले बजेट कार्यक्रममा प्रस्तावित गरे अनुरूप देशका विभिन्न महत्त्वपूर्ण सहरहरूमा जो 9वटा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न मिल्ने क्रिकेट मैदानहरू जो निर्माणाधीन छन् यी कुराहरू म स्पष्ट गर्न चाहन्छु। र विशेष गरी मान्य प्रेम सुवालज्यूले राख्नु भएको छ लागु पदार्थ दुर्व्यसनीमा रहेका युवाहरूलाई कसरी उहाँहरूका सन्दर्भमा के सोचिराखिएको छ भन्ने जुन कुराहरू यहाँले राख्नुभएको छ। विशेष गरी युवा परामर्श मन्त्रालयले सञ्चालन गरेको युवा परामर्श कार्यक्रम मार्फत दुर्व्यसनीमा रहेका युवाहरूलाई सही बाटोमा लिएर आएर उहाँहरूको लागि एउटा स्वरोजगार बनाउने, उहाँहरूमा एक खालको एउटा समाजसेवी भावना देशभक्तिपूर्ण भावना जागृत गराएर ती युवाहरूलाई एउटा समृद्ध राष्ट्र निर्माण गर्ने दिशातर्फ जो युवा जनशक्तिलाई परिचालित गर्ने दिशातर्फ ती दुर्व्यसनीमा लागु पदार्थको दुर्व्यसनीमा लागेका युवाहरूलाई त्यो मूल प्रवाहमा समाहित गर्ने हिसाबले नै मन्त्रालयले युवा परामर्श कार्यक्रम सञ्चालन गर्दै आइरहेको र यो आगामी आर्थिक वर्षमा पनि त्यो कार्यक्रम निरन्तरता हुने भएका हुनाले त्यसले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरी अन्तर्राष्ट्रिय पूर्वाधारका सन्दर्भमा पनि जो काठमाडौँ उपत्यकामा मात्रै राजधानीमा मात्रै केन्द्रित नभएर जो पूर्वाधारहरू 7वटै प्रदेशमा
सातवटै प्रदेशहरूमा पूर्वाधारहरू निर्माण गर्दै लैजाने सरकारका नीति भएका हिसाबले पनि मान्यज्यूको चिन्ता जिज्ञासा स्वाभाविक त्यस विषयले सम्बोधन गर्ने आशा विश्वास मैले लिएको छु। र विशेष गरी मान्य सत्यनारायण शर्मा खनाल मान्यज्यूले राख्नुभएको छ कुस्ती डन्डीबियो जस्ता जो हाम्रा परम्परागत खेल र हाम्रा जो हिमाल पहाड र मधेसमा खेलिने जुन हाम्रा मौलिक संस्कृतिसँग जोडिएका खेलहरूको पनि संरक्षण विकास र सम्वर्धन गर्नका लागि बजेटमा व्यवस्था गरिएको छ। ती खेलहरूको संरक्षण विकासका लागि मन्त्रालयले र राष्ट्रिय खेलकुद परिषदले आवश्यक ध्यान दिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू,